Kita nomor 4. Iya, iya. Ini juga iya, iya. Cara nomor kita. Yang sama ya, ini? Yang sama ini, udah ya. Jisko pada udah ya. Yang ini. Ya, itu batu ini. Iya, batu. Ya, batu ya, pasti ya, tulu gaya sanca ke batu. Iya, lagi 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 batu. Lama tu. Muksa, muksa ini. Muksa tu. Muksa tu. Kalau ni yang lain saya tu, ni ni baru. Ah, yang lain saya. Abu abu. Yang tu bunsa. Pasti bunyi belang bunsa belang tu. Abu ini tu, yang purana tu. Muksa ada baru sana saya ni. Muksa kan baru sana. Yang purana muksa. Alasan bukan perasan dia sebab tu. Abu ini baru. Ini dia macam. Amil afri bunyi. Okay. Yang sini gatu bunyi lagi sana. Baru saya ni. Yang muksa baru sana. Yang purana muksa. Oh, tapi punya ini perasan. Bunyi ko baru saya ni dia. Abu ini kiti pusuar satu kali baca. Abu tapi ni alasan. Kalau ini ni, okay. Sebab nama purana apa sih alasan dia? अब इन्हें बात करने के लिए सॉफ्ट है तो सदैव चार घंटे बात करने दिया ही दिया मात्रे हो ना पेरो ऐसा बात होता है ना पेरो करने में ये जो मात्रे ना पेरो काम ले ना अपने बीत के आए लक्षण बात है उतना अपने ना अपने जाने बीत के किन्हें मंचे आए यहाँ पर ना अपने बीत के तो अमीन को पायल लक्षण रह ए ली ली सके तो क्या लगता गाँव लेना ही नहीं पड़ता गाँव लेने में नौसके बने मात्रे और ले टाकने हो जगह जोटी रहा सके जगह जोटी रहा सके मुहिली ने जगह जोटी रहा सके खोला कॉल डालने से खोला ये यो निकला था ए और काम से जगह लेने बोली भाव जान सके यो अब एलिजेंस क्या कॉलेज बात तो बंद है कि न कॉलेज संत है ना ये तापड़ी को मारे को जगह रही है ना ये मारे को जगह रही है ये सालों कॉलेज बंद था इसे ऑनसेल किधर खाने का है ऑनसेल किधर ना बेसे का पुराने जगह वाला है ना खोला छोटली नूना किसे ये खोला ले गानों से ये खोला ले कहाँ समोखी जगह है यो ये सुन तो ये तो ही तो है मैप डन ना हम सर आ दीदी ये ताऊ ना खुदाई ना क्या अब खोला क्या था इना अब ये सरी ये उलाई सर क्यों इना इना तो छोड़ने पड़े हैं तो ये तो कहाँ से मालूम है पांच आने दो ही पैसा का हिसाब ले लीनी हो क्या सात में ऐसे इनको तो कितने संपर्क सर अब ये सरी गवर्दे था इना ये तो मारे लाख घंटा इना मन्ना से लाख � परखाले ही कॉर्नर को कॉरिडोर को परखाले बनाएं सुनिए राम कोट को बन डिपोजिटर ले लेगो डिपोजिटर ले लिंच तो करें मैंने तेरे को मानचे लिंच करने से आई सगे मानचे ये अन्य लोग पाले क्या सांग था क्या सांग था ये यहाँ तो ये को तुम समझो
प्राचीन दिनले छोडेपछि दिन सकेन भने मात्रै अलग कुरा हुन्छ नि हैन पहिला उसको कुरा राख्दियो अनि उले लिन सकेन भने अरूले जग्गा उसको हातमा छ म दिएन भने फेरि परिप्रसार हुन्छ हामी आउँदै कति टिपेर खाएँ मान्दाखेरि टाइम लाग्यो होइन मैले त चाहिँ ऊ हामीले अमिन लिएर आएको नि त अमिनलाई यताउता गर्ने सबै हाम्रो जिम्मामा नि त त्यही भएर सर्वे इन्जिनियर के है नाप्ने मान्छे भएर नाप्ने भएर अमिन अमिन भन्नु त्यो अमिन अमिन भरे त बुझ्यो बहिनी जग्गा त खोइ के भन्नु अब सोध्नुपर्छ के बाटो 14 फिटको हुन्छ होइन यता अब 14 हुन्छ कि 20 हुन्छ कि अहिले त्यत्रो छ होइन बाटो त खुलाको त्यसमा नक्सामा उदै छैन यसमा छैन अहिले त सानै हो अहिले त कति छ हाम्रो जग्गाबाटै पछि चाहिँ ठुलो हुन जान्छ भनेपछि जग्गाबाटै जान्छ अलिअलि त गइहाल्छ पाँचजनामा अझै घट्छ उसले सातना हो के सातनामा घट्ने हो एक सातनामा खास फिल्डमा नक्सामा सातना छ सातना छ होइन अब खाने भएको भएर त्यो कटाएर लिने हो क्या पाँचना दुई पैसा कि कति 3 पैसा कति बच्छ भनेर लेखेको छ कुरा भनेको तिमीले भनेको नि ठिक हो आफ्नो नभए तर म बोलौँ बोलौँ अब अहिले जुन बाटो पहिला बाटो नबन्दाखेरि यो बाटो नखन्दाखेरि 5 आना 2 पैसा थियो पूर्जामा अब यो बाटो बन्दा पछि बनाए हो यो बाटो सातना थियो भने सातना नबन्दाखेरि थियो भने सिँगै अनि जब यो बाटो खनेर यहाँ ल्याए नि खनेपछि एक आना जति यहाँ गर्छ भनेपछि 6 आना भयो अनि एक आना जति करिडोरले खाएछ भने 5 आना छ अब भोलि यो बाटो खने डोजर खनेर भोलि ठुलो बनाएर लिएर गयो भने फेरि अलिअलि घट्छ त्यही हो अहिलेलाई एकजना आयो यो बाटोलाई छोडेर बाटो कति छ कति छ अब त्यसै त्यस्तै होला 4 फिट मात्र भएन अहिले 4 फिट होइन होला 5 फिट 6 फिट छ त्यो त्यहाँ मुखमा झन् कति ठुलो छ 5 फिट भनेपछि अब अझै 1 आना जान सक्छ सबै कुरा गरिदिनु पर्यो नि हिजो अमिन ल्याएर नाप्दाखेरि 5 आना निस्क्यो भनेपछि 1 आना उता गयो 1 आना यता गयो होइन त्यही भएर 5 आना भयो नि त अब भोलि तपाईँलाई डोजरले ढुरुरु गरेर पिसिस गरेर ल्याउँला त अलिअलि त घटिहाल्छ नि फेरि 1 आना तपाईँहरूले लिइसकेपछि तपाईँको पास गरेपछि घट्ने भयो होइन 4 आना जति हुन्छ होला भोलिको कुरा त कसले खेला अहिले कहीँ 5 आना छ त यो बाटो अहिले कति फिट छ 5-6 फिट होला होइन 5-6 फिट होला यो बाटो यो गोरेटो यो बाटो हो अरे होइन अब पछि अब त्यो डोजर सोजर लगाएर के बाटो बढायो भने बाटो त के बढाउँछ यहाँ किन बढाउनु अहिले हाम्रो हाम्रो घटाउनु पर्यो होइन त्यो त उसले बढाउने हो नि यो 5-6 फिटको बाटो भयो होइन 8-8 फिटै हुन्छ नि गाडी नै जान्छ होला यहाँ त्यहाँदेखि त छैन है यो बाटो छ नक्सामा गोरेटो मात्र अहिले यो चाहिँ नि गोरेटो भयो ए यता त बाटै भएन यता बाटो छ कि छैन खनेर ल्याएको बाटो हो भोलि तपाईँले किन्नुभयो यो पूर्जाबाट तपाईँको नाउँमा पूर्जा आउँछ जेस यो गोरेटो बाटो चाहिँ नि छ यता अलिकति यो नयाँ नाम नक्सा भन्छ क्या हालसाइ भनेको यो पुरानो अहिले चौबार नक्सामा त छैन अहिले त्यो किर्तिपुर 17 कि हो कि 16 भएको छ यो के त्यो बिहारमा बुद्ध भगवान उठेर ठाउँमा 17 छ मलाई थाहा छ अब त्यो 17 भित्र पऱ्यो कि 16 भित्र किर्तिपुर 17 भनेर नक्सा नम्बर 1022 यति भनेर आएको छ कि तपाईँले हालसाबी गर्ने बित्तिकै नयाँ पूर्जा आउँदाखेरि हालसाइ भएर आउँदाखेरि यो बाटो पुरा देखिन्छ अब यो पुरानोबाट बाटो कहाँ छ त यसमा त बाटै थिएन नि किन खेतको खेत कुरा गरिदिनु पर्यो नि भोलि हामी फटा हुन्छ आइसक्यो कायम भइसक्यो अब यो त ठिटोमा राखिरहेको हो नि त कसले हाल्छ अब गोटौँ जान्छ त उसलाई मतलबै छैन नि उसको त्यस्तो काममा लाग्ने भ्याउँदैन तपाईँहरूले किनेपछि हालसाबी गर्नुपर्छ क्या त्यो बुझेँ मैले फिल्ड नक्सा चाहिँ अहिले चाहिँ त्यहाँ मालपोटमा हेऱ्यो भने चाहिँ यही नक्सा हो कि अर्को आइसक्यो कसरी दिन्छ तपाईँलाई दिँदै दिँदैन हालसाबी नगर्ने तपाईँलाई के पनि हेर्नु दिँदैन तपाईँले पहिला यो पास गर्नु पऱ्यो पुरानोबाटै यस्तै नक्सा पुरानोमा आउँछ आएपछि यो अब यो नाम गौतमश्रीको नौ ठाउँमा कलि लिने उहाँ बहिनीको फोटो बसेर आउँछ के भन्छ चौबार चारख भनेरै आउँछ होइन
अनि यहाँ फिल्डमा यो भएको अनुसार लगर कटा गरेर तपाईँले यति नै क्षेत्रफल बनेरै आउँछ के क्षेत्रफल अहिले जति 7.5 रुपिस छ भनेरै आउँछ नक्सामा त यो छ नि त यसमा त यो छ नि त अनि पछि तपाईँले अब हालसाबी गर्ने भन्छ अनि जब नयाँमा गरेर फेरि त्यहाँ ना निवेदन दिनु पऱ्यो मालपोटमा हालसाबी गरी पाउँ भनेर यही निवेदन राखेर तपाईँको यही पूर्जा राखेर त्यहाँ हालसाबी गरी पाउँ भनेपछि अनि किर्तिपुर 17 सिट नम्बर यति नक्सा नम्बर यति यति भनेर यो किट्टा नै चेन्ज भइसकेको छ कि अहिले यो किट्टा छैन जुन 4 भनेको अहिले अर्कै किट्टा भइसकेको छ अनि त्यसमा चाहिँ तपाईँको नाप नक्सा गर्न आउँछ नाप गरेर कति घटेको छ कति जग्गा छ त्यो पूर्जा चलाइदिएर यो बाटोसम्म देखाइदिएर नयाँ नक्सा नयाँ पूर्जा आउँछ बुझ्नुभयो कुरा त्यो पछि हो पहिला आफूलाई एरिया मन परेको परेन जग्गा मन पर्नु पर्यो ठाउँ मन पर्नु पर्यो त्यसपछि यो पुरानोबाट पास गर्नु पर्यो 7.5 रुपियाँ भएरै पास हुन्छ त्यो तपाईँको मालपोतमा गर्ने त्यो पछि तपाईँको नाउँमा आएपछि राम्रो ठाउँ त अब चित्त नबुझ्यो भने त अब हामीले पनि केही गर्न सक्दैन यो यता पनि बाटो नक्सामा आउँछ त्यही भएर त नापेर न बाटो राख्नको लागि त भाषा भनेको कारणै त्यही हो प्राविधिक कुराहरू बुझ्न अलिक गाह्रो हुन्छ त्यही त पैसा थप्नै गाह्रो त्यो त सकेसम्म होइन अब तपाईँहरूको पनि एफडी भनेको भएर जसले हाम्रो मैले लिन्छु हामीले भन्नु मिल्दैन क्या किन हामी काम गरेर भएर हामीलाई चाहिँ प्रायोरिटी भनेको कसैले नलिएपछि मात्रै आउँछ क्या पालो ए किन अब आफै यो काममा लाएर आफै मलिन्छ भने राम्रो राम्ररी स्वर लियो भने भोलि हामीलाई आरोप आउँछ नि त लिन बाहिरको मान्छेलाई नै प्रायोरिटी दिने हो क्या के अन्त कस्तो मिठो छ ऐसल क्या ऐसल कति मिठो छ सानो सानोमा हाम्रो विचार गर आज भरे घरमा